call Cat Four. And welcome to Call Kantipur. So, kis ada hal khabar aja? So, pakai pani, ekdamai thik chola, ekdamai thik chain hola. Ab yes, thik pani chain hola. Kina banda kare mero halat aja testai sa. So, I hope ki ab tapai kaise thik chola, guys. So, one more time, welcome to Call Kantipur. Ani yes. Ab aja mauki ko bari ab kura garne isu hamro callers aur sanga banda kiri yes. None other than cricket. किन भन्दाखेरि आजदेखि आइसीसी वर्ल्ड कप लिग टू क्वालिफायर्स स्टार्ट भएको छ हाम्रो त्रिभुवन युनिभर्सिटी इन्टरनेसनल क्रिकेट ग्राउन्डमा. सो आजको ओपनिङ म्याच रहेको थियो नेपाल अनि ओमानको बिच. सो एकदमै एक्साइटमेन्ट विथ लोड्स अफ एक्साइटमेन्ट एन्ड एक्सपेक्टेसन्स सम्पूर्ण खेल प्रेमीहरू चाहिँ आजको इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ भेला हुनुभएको थियो. जुन म्याच चाहिँ आजको 9:30 स्टार्ट भएको थियो होइन. सो सबैजना चाहिँ हुन्छ नि आफ्नो वेमा चाहिँ अब कसरी चाहिँ नेपाललाई रुट गर्ने भनेर कुन तरिकाले चाहिँ अब त्यो ग्राउन्डमा चाहिँ हामी सपोर्टिभ वेमा चाहिँ एज अ वन्डरफुल अडियन्स वन्डरफुल चियरफुल अडियन्स चाहिँ प्रेजेन्ट हुने भने सबैजना चाहिँ तयार भएर जानुभएको थियो. हुन्छ नि हामी नेसनल फ्ल्यागसँगै नेसनल जर्सीसँगै त्यसका साथसाथै हामीले चाहिँ अब अरू धेरै प्रपहरू पनि देखिरहेका थियौँ होइन. अनि अर्को कुरा चाहिँ अब फेस पेन्टहरू पनि फेसभरि चाहिँ पुरै नेपालको झन्डा बनाएर सो होल अर अफ एक्सपेक्टेसन्स होल अर अफ एक्साइटमेन्टका साथ हामी चाहिँ अब क्रिकेट ग्राउन्डमा पुगेका थियौँ. अनि म्याच स्टार्ट भएदेखि नै 9:30 ठिक्क गरेदेखि नै त्यो एक्साइटमेन्ट जुन रहेको थियो हाम्रो अडियन्समा एकदमै राम्रो थियो होइन. सो जुन प्रकारले चाहिँ आज गेम स्टार्ट भयो, आज नेपालले चाहिँ टस जितेर फर्स्ट चाहिँ फिल्ड गर्ने चाहिँ अब डिसिजन लियो होइन. सो यस अब जुन प्रकारको चाहिँ बलिङ लाइनअप रहेको थियो, ओके विथ द स्टार्ट हुन्छ नि वान बाई वान जो एकदेखि पाँचवटा जति पनि ओमानको विकेटहरू झर्दै गयो होइन, त्यो मोमेन्ट वाज लाइक हुन्छ नि हामीहरू त वर लाइक फ्लाइङ अन द क्लाउड नाइन के कति छिटो होइन. हामीहरू सबैजना चाहिँ एज अ अडियन्स हेरिराख्दा चाहिँ अब बिस्तारै गेम बिल्डअप हुन्छ, बिस्तारै सबैजना चाहिँ वार्म अप भएर चाहिँ एकभन्दा अर्को पर्फर्मेन्स दिँदै जानु होला भनेर हामी कुरिरहेका थियौँ. तर नेपालको तर्फबाट बलिङको लाइनअपको जुन पर्फर्मेन्स रहेको थियो इट वाज रियली अमेजिङ. जुन प्रकारले चाहिँ ओमानको विकेट एकपछि एक झर्दै गयो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ, सो फिफ्थसम्म चाहिँ एकदमै भनौँ न अनएक्सपेक्टेड वेमा नै विकेटहरू चढिरहेको थियो होइन. अनि हाम्रो चाहिँ जोस जुन रहेको थियो एज एन अडियन्स अझ बिल्डअप भइरहेको थियो अल अराउन्ड द स्टेडियम होइन. सो हामीले चाहिँ एक्सपेक्ट गरिरहेको थियो कि यो यही प्रकारले चाहिँ अब नेपालको चाहिँ बोलिङ चाहिँ अगाडिको ओभर्सहरूमा पनि देख्ने हो भने चाहिँ ओमानले चाहिँ धेरै रन चाहिँ बनाउँदैन होला भने हामी सबैजना गेस गरिरहेको थियौँ. सपोज नेपालले ओमानले चाहिँ कति बनाउँछ होला, 100, 150, 170, 200 ल कति बनाउँछ होला, वर हुन्छ नि गेसिङ हामी चाहिँ एज ए अडियन्स त्यहाँ बसिराख्दा. सो तर आफ्टर द फिफ्थ विकेट त्यसपछि चाहिँ अब ओमानको ब्याट्सम्यानहरूले पनि एकदमै राम्रोसँग एकदमै पेसेन्सका साथ एकदमै भनौँ न ट्याक्टिक्सका साथ खेल्न सुरु गर्नुभयो. त्यसपछि उहाँहरूले पनि आफ्नो रन्सहरू बिल्डअप गर्दै जानुभयो अनि त्यसपछि धेरै टाइम लाग्यो बाँकीको विकेटहरू झर्न चाहिँ. सो आफ्नो चाहिँ अब 50 ओभर्सको एन्डसम्म चाहिँ ओमानले चाहिँ नेपाललाई चाहिँ 198 चाहिँ अब विनिङ टार्गेट चाहिँ राख्यो नेपाल सामु चाहिँ. सो यस 198 रहेको थियो नेपालले चाहिँ ओमानलाई जित्नको लागि. सो एकदमै राम्रो पर्फर्मेन्स थियो हाम्रो बलिङ टिमको तर्फबाट अनि फिल्डिङ वाइज पनि. अनि यस ओमानले पनि एकदमै पछिल्लो अन्तिम ओभर्सतिर चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्यो होइन. सो गाइज अब आज चाहिँ अघि फर्स्टमा मैले भनि नै हालेँ कि म आज हाम्रो कलर्सहरू छ विल बी टकिङ अबाउट ओन्ली अबाउट क्रिकेट बिकज होल नेपाल इज बिङ क्रिकेटमै अहिलेको मोमेन्टमा. सो लेट्स वेलकम आजको आवर फर्स्ट कलर. हेलो, नमस्ते. नमस्ते, स्वागत छ कल कान्तिपुरमा. धन्यवाद सर. अनि धेरै दिनपछि यो यस्तै हुन्छ, विशेष अवसरमा कुराकानी विशेषै हुन्छ नि. तपाईँको विशेषता नै त्यही छ के छविजी. धन्यवाद सर. है तपाईँ टक्क हुन्छ नि एकदमै विशेष टपिकमा विशेष अवसरमा हुन्छ नि, फेरि तपाईँ कल पनि लागिहाल्छ कि होइन, त्यो पनि एकदमै विशेष कुरा छ कि तपाईँको. होइन अब गर्दै गरेन भने नलाग्ने हो होइन. हजुर, गरेपछि त अब लाग्नुपर्छ नि, नभए किन गर्नु. त्यही त है, डायल गर्ने लाग्दै नलाग्ने भयो भने त मजा आएन. सो आशा गर्छु छविजी अनि छविजीको परिवारमा सबैजना सुस्वास्थ्यमा हुनुहुन्छ है. हामी ठिकै छौँ. हजुर, सबै ठिकै छौँ.
ओके छवि जी हजुर अघि स्टार्टमै भनिहाले आज चाहिँ पुरै क्रिकेटकै बारेमा कुरा गर्ने हो हैन सो आज हेर्नु भयो म्याच मैले नेपालको ब्याटिङ पनि अलि पछिपछि मात्र हेर्न पाए के मिलेन हैन हजुर तर अन्तिम अवस्थासम्म हेरेँ मुख्य कुरो के हो भने नि अहिले सामाजिक सञ्जालभरि यो क्रिकेटका फ्यानहरूको समूह छ कि हजुर जित्दाखेरि एकदम उचाइमा पुर्याइदिने चाहिने भन्दा बढी प्रशंसा गरिदिने हजुर अनि हार्यो भने चाहिँ फेरि सबैभन्दा तल्लो स्तरको गाली गरिदिने हजुर त्यो विडम्बना नै त्यही छ कि हामी नेपालीमा चाहिँ अहिले त्यही भएर भन्छु हामी नेपाली हौ हजुर हामी यो खेलाडीलाई पनि थाहा छ समर्थकलाई पनि थाहा छ अनि यो पचाउँछौँ पनि हजुर हामीले कस्ता कस्ता कुरा पचाउँछौँ होइन पचिरहेकै छ होइन अनि मलाई चाहिँ एउटा के लागेको थियो भने अब नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको खेल भइरहेको छ भलै अब गतिलो स्टेडियम छैन भने अति दर्शकहरूले गएर हेर्न पनि पाइँदैन होइन तर पनि अब कान्तिपुर टेलिभिजनले त्यसलाई साथ दियो र घरमै बसेर पनि हेर्न पाइहाल्छ अनि दुई दिन अगाडि मात्रै अब मुख्य प्रशिक्षकले नै राजीनामा दिएको तलबमा चित्त नबुझेर भन्ने खालको कुरा पनि आएका थिए अब अलिकति डर त लागेको थियो मलाई किनभने त्यसले मनोवैज्ञानिक असर पार्छ प्रभाव पार्छ निकै ठुलो खेलमा प्रशिक्षकको भूमिका भनेको निकै नै महत्त्वपूर्ण हुन्छ त्यही पनि अब घरेलु दर्शकको सामान्यमा एउटा सुखद समाचार सुन्न पाइन्छ कि वाह भन्न पाइन्छ कि किनभने अहिले नेपाल सबैतिरबाट सबै क्षेत्रमा हारिरहेको अवस्था छ के एकदमै निराशाजनक अवस्थामा अब विदेशतिर खेल्दा त अलिकति खेल देखाउन सक्थ्यो खेलाडीले होइन यहीँ चाहिँ केही न केही त सकारात्मक परिणाम आउँछ कि भन्ने थियो तर दुर्भाग्य अब सानै अन्तरले हारेको अवस्था छ पुरै टिम खेल्न चाहिँ पायो होइन ब्याटिङ लाइन एकदमै सुधार्न जरुरी छ यो हुन त नेपालको जन्मजात रोग हो नेपालीको एउटा हामी सबैजनाले चाहिँ अब फिल गरेको कुरा चाहिँ हाम्रो नेसनल टिममा चाहिँ के कुरामा चाहिँ अझ धेरै सुधार गर्नुपर्ने छ भन्दाखेरि ब्याटिङ लाइन चाहिँ अझ स्ट्रङ बनाउनु पर्छ उदाहरण दिन्छु म हजुर नेपालीको राष्ट्रिय रोग के हो भन्दाखेरि ग्यास्ट्रिक भन्छन् क्या त्यस्तै नेपाली क्रिकेट टिमको ठुलो रोग के हो भन्दाखेरि ब्याटिङ लाइन अब बलिङमा त राम्रै छ बरु हेर्नुहोस् है अब सन्दीप लामी छ भने के अरे बलर मात्रै भन्दै थिए आज बरु उसले सम्मानजनक एउटा परिणाम देखाइदिए होइन भन्न खोजेको चाहिँ बलरले ब्याटिङ लाइन सुधार्दै गइरहेको अवस्थामा ब्याट्सम्यानहरूले चाहिँ किन नसुधार्ने भन्ने कुरा छ क्या र यसमा चाहिँ नेपालको तर्फबाट के अरे ब्याट्सम्यानको लागि चाहिँ उपयुक्त कोच व्यवस्थापन हुन नसकेको हो कि हजुर त्यो पनि हुनसक्छ अब तपाईँले किनभने त्यो अब त हामी के अरे विश्वकपमा पनि भिडिसकेको टिम हो नि त त्यो हिसाबले चाहिँ त्यो खालको अलिकति अब त्यो टेक्निकहरूको अब हामीले हुन त मैदानभित्र खेल्नु र बाहिर बसेर दर्शक भएर समीक्षा गर्नुमा धेरै डिफरेन्स छ धेरै ठुलो फरक हुन्छ होइन यो भएन त्यो भएन उसो भएन उसो भएन त्यहाँ कत्रो दबाव हुन्छ कत्रो टेन्सन हुन्छ अब त्यो हार्छु भनेर त कसैले पनि खेल्दैन जहाँसम्म लाग्छ होइन जितेरै छार्छु भन्ने नै हुन्छ मनस्थिति होइन तर त्यसका बावजुद पनि त्यहाँ त्यो तरिकाका कुराहरू हुन्छन् ट्रिकका कुराहरू हुन्छन् अब त्यसमा चाहिँ अब क्यानले सोच्नुपर्छ खेलकुद परिषदले सोच्नुपर्छ स्वयं खेलाडीहरूले पनि सोच्नुपर्छ यो अलिकति कस्तो भने सबै खेलहरूमा नेपाल अब अलिक पछि नै छ अब कराटेहरू बाहेकमा है ठुल्ठुला अन्तर्राष्ट्रिय खेलहरूमा पनि कराटेहरू लगायतमा अलिकति परिणाम आउँछ फुटबलमा हामी निकै तलै अवस्थामा छौँ होइन अलिकति क्रिकेट अब क्रिकेट भनेको विश्वमा लगभग थोरै मुलुकले नै हो खेल्ने भने हामी जहिले पनि अब औँला गन्दाखेरि हामी इन्डिया पाकिस्तानको कुरा गर्छौँ हामी अस्ट्रेलियाको कुरा गर्छौँ बेलायतको कुरा गर्छौँ होइन यस्तै यस्तै मेजर टिमहरूको कुरा आउँछ त्यसमा पनि अहिले नेपाल अब अलिकति पोजिसनमै आउँछ अब हुन त नेपाल बन्द भएको बेलामा सडकमा यसो खेलेको भरमा आफ्नै घर आँगनमा खेलेको भरमा अगाडि आउँदा आउँदा खेलाडीहरू अहिले अब आत्मनिर्भर हुन सक्ने अवस्थामा पुगेका छन् तर ब्याटिङ लाइनमा कसले कसरी सुधार गर्नुपर्ने हो कसको जिम्मेवारी हो कसको भूमिका हो नेपालले प्रगति गर्न सक्छ आत्मबल छ घरेलु दर्शकहरूको सङ्ख्या पनि अत्यन्तै बढ्दैछ तर म दर्शक वृन्दहरूलाई म अहिले पनि यो तपाईँहरू कार्यक्रमबाट भन्छु हामी अति हौस्याउने र अति पछार्ने काम नगरौँ त्यो चाहिँ हो हामीले बाहिर बसेर हेर्नु र त्यो खेल्नुमा फरक छ उनीहरू हार्ने नियतले पक्कै खेलेनन् त्यो
उनीहरुमा के कुराको कमी छ त है त्यही त अब छवि जी अब हुन्छ नि दर्शक भएर जुन तपाईले भन्नु भयो नि कि अब जुन भन्नुभयो भर्खरै दुई तिन दिन अगाडि अब न्युजमा पनि सुन्न पायो कि अब मेन प्रशिक्षकले नै अब राजीनामा दिनुभयो अनि धेरै कमी कमजोरी पनि छ अब क्यानको तर्फबाट अब भनौँ न गभर्मेन्टको तर्फबाट होइन तर एउटा कुरा अचम्म लाग्दो होइन सो एकदमै कस्तो भने इन्सपिरेसनल पनि हो होइन यस्तो धेरै अब भनौँ न कमी कमजोरीहरू छ होइन हाम्रो देशमा त्यही पनि हाम्रो प्लेयर्सहरूले एकछिन हाम्रो प्लेयर्सहरूको मनस्थिति सोच्नुहोस् एकछिन होइन उहाँहरूले आफ्नो देशको लागि खेल्नुपर्नेछ होइन आफ्नो लागि खेल्नुपर्नेछ सबै कुरा कमी कमजोरीको बावजुद पनि उहाँहरूले यस्तो राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ भनेपछि चाहिँ कतिको अब भनौँ न उहाँहरूले चाहिँ एउटा मनोबललाई एकदमै स्ट्रङ बनाएर चाहिँ त्यो फिल्डमा जानुहुन्छ खेल्नुहुन्छ हामी दर्शक भएर हेर्दा त हामीलाई कति धेरै कमी कमजोरीहरू चाहिँ दिमागमा घुमिरहेको छ अनि हामी कस्तो एक प्रकारले डिस्टर्ब फिल गर्छौँ होइन कि होइन हाम्रो टिमले अझ राम्रो गर्न सक्थ्यो तर यो यो कुरा पुगेन भनेर त्यो एउटा प्लेयर भइसकेपछि फिल्डमा गएर खेल्नु पनि छ आफ्नो देशलाई चाहिँ अब विश्व सामु चिनाउनु पनि छ आफ्नो करियरको पनि सवाल छ अझ त्यसको साथसाथै होइन धेरै कमी कमजोरी हुँदाहुँदै पनि यदि नेपालले यो लेभलसम्मको पर्फर्मेन्स दिन सक्छ भनेपछि सबै तर्फबाट चाहिँ साथ पाउने हो भने चाहिँ कस्तो राम्रो चाहिँ पर्फर्मेन्स दिन सक्छ होला कि एकछिन हामी त्यो इमेजिन गरौँ न पक्कै अब खेलाडीहरूको कानमा पनि पुग्छ होला कुनै तरिकाले हजुर हामी दर्शक वृन्दबाट जुन आलोचना भइरहेको छ नि त्यो पनि त उनीहरूले राम्रो गरून् भनेरै गरिएको हो हजुर पक्कै पनि त्यो हजुर किनभने हामीले पनि उहाँले राम्रै गरेको त हेर्न चाहन्छौ हैन राम्रै होस् त्यो जितोस् नेपालले जित्ने हो नि त अब हेर्नुस् चलेका खेलाडीहरू नै अब एकदम झिनो रन बटुलेर बाहिरिनु भएको छ हैन त्यसैले गर्दाखेरि यो गाली गलोजलाई पनि फुल प्रसाद सम्झिनु पर्छ किनभने मैदानमा उत्रिने खेलाडी हुन् स्टेजमा प्रस्तुति गर्ने कलाकार हुन् अब जुनसुकै क्षेत्रमा पनि सार्वजनिक पद धारण गरेका व्यक्तित्वहरू हुन् होइन ती सबैले चाहिँ गाली र तालीलाई फुल प्रसादको रूपमा स्वीकार्नु पर्छ हुन्छ किनभने मान्छेको अपेक्षा नै रह आज ऊ प्रधानमन्त्रीजीको बाँसुरी भूतपूर्व प्रधानमन्त्रीको सारिङको पुरा चर्चा चलिरहेको छ होइन त्यो भने के हो भने उहाँले राम्रो गर्नुहोस् अपेक्षा त्यो हो नि त हामी जति पनि गाली गर्छौँ मै सबैभन्दा चर्को गाली गर्ने मान्छे हो नेताहरूलाई तपाईँहरूको कार्यक्रम होइन शेरसिंह ठकुरीसँग त कस्ता कस्ता कुरा हुँदै हुँदै हाम्रो त्यो चाहिँ केले किन हो भने नि जसले माया गर्छ उसले गाली गर्ने अधिकार राख्छ के हामी हाम्रो सन्तानलाई रिसाउँछ रे कि धेरै रिस उठ्छ छोराछोरी बिग्रियो भने बाबुआमालाई कति रिस उठ्छ कति होइन गाली गर्नुको मतलब के हो भने माया गरेरै गरे हो भनेर बुझ्नुपर्छ सकारात्मक हुनु पर्यो पक्कै पनि अब कसरी सुध्रिनु पर्छ तिमीहरूले मलाई यसो भन्ने भनेर उल्टै रिसायो भने एउटा के अरे एकदमै अब्बल प्लेयर अनि एउटा राम्रो कलाकारले चाहिँ के चाहिँ गर्न जान्नुपर्छ भनेपछि चाहिँ होइन राम्रो र नराम्रो क्रिटिसिजम पोजिटिभ र नेगेटिभ क्रिटिसिजममा चाहिँ फिल्टर गर्न जान्नुपर्छ अरे के होइन सो छविजी हामीले पनि त्यो सिक्नुपर्छ तरिकाले चाहिँ गाली गर्ने ल सुन्नुहोस् न अब हाम्रो चाहिँ अब यो आइसिसीको अब लिग टूको क्वालिफायर्स चलिरहेको छ होइन आज त पहिलो म्याच भयो अब अर्को गेम जित्नुपर्छ हजुर त्यही त पहिलो म्याच हामीले हारे पनि होइन तर अझ पनि धेरै म्याचेसहरू बाँकी छ होइन सो हामी चाहिँ अब हामीलाई पनि शुभकामना दिउँ हाम्रो टिमलाई पनि शुभकामना दिउँ कि बाँकीको म्याचेसहरू चाहिँ हामीले पक्कै पनि जित्नेछौँ भनेर अवश्य पनि र अग्रिम शुभकामना दिउँ अब नेपाल एकचोटि लडेपछि फेरि उठेर अरूलाई पछार्छ भन्छन् होइन फेरि हामी नेपालीले फेरि अझ चान्स पायो भने त गर्छौँ नि चान्स अझ छ नि गरेकै हो नि त इन्डियासँग वर्ल्ड कप खेले होइन हजुर त्यही त होइन त्यही भएर अब आशावादी हौ हजुर बिदा ओके छविजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है ओके बाई बाई सो गाइज यस आज चाहिँ वर टकिङ अबाउट क्रिकेट अनि हाम्रो पहिलो कलर छविजी हुनुहुन्थ्यो सो उहाँले पनि अब हाम्रो देशलाई चाहिँ अब के कुरामा चाहिँ अब धेरै अझ प्रोग्रेस गर्नुपर्ने छ स्पेसली क्रिकेटको कुरामा चाहिँ अनि अब शुभकामना दिनुभएको छ सो हाम्रो टिमलाई हुन्छ नि एडभान्स शुभकामना हामी पनि दिन चाहन्छौँ एन्ड कङ्ग्रेचुलेसन्स टु ओमान फर विनिङ देयर फर्स्ट म्याच इन आइसिसी वर्ल्ड कप लिग टू क्वालिफायर सो ओमानले चाहिँ 18 रनले चाहिँ नेपाललाई चाहिँ अब हराएको छ आजको पहिलो ओपनिङ म्याचमा बट नेभर माइन्ड अझ पनि धेरै म्याचेसहरू बाँकी छ हामी नेपालीहरूको हौसलालाई त्यति खासै असर परेको छैन अलिअलि मात्र दुःख लागेको छ है भन्नु पऱ्यो बिकज वी आर होपिङ फर द ओपनिङ म्याच टु बी वन बाई नेपाल हाम्रो चाहिँ अब होम ग्राउन्डमै अब नेपालले होस्ट गरिरहेको छ पहिलोपटक आइसिसीको वर्ल्ड कप लिग टूको क्वालिफायर्स टुर्नामेन्ट सो एकदम हिस्टोरिक मोमेन्ट
दिनमा अझ सुनमाटी सुगन्ध होस् भनेर हामीले चाहिरहेका थियौँ, तर अब कहिलेकाहीँ केही कमी कमजोरीहरू भइरहेछ भइहाल्छ, तर त्यो कुरामा हामी त्यति धेरै गुनासो राख्दैनौँ बिकज वी हेभ अ स्ट्रङ बिलिफ इन आवर टिम कि उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स दिनुहुनेछ आगामी अब म्याचेसहरूमा भन्दै. गाइज इट्स टाइम फर आवर म्युजिकल ब्रेक, जस्ट एन्जोय दिस सङ एन्ड यस वी विल राइट ब्याक आफ्टर दिस म्युजिकल ब्रेक. And welcome back guys, this is Call Kantipur and we hope that you guys are watching it live through Kantipur TV. And as you know it all, that we come live through our Facebook page also, which is Call Kantipur. So tapailai chai aba Call Kantipur ko Facebook page marfat chai Call Kantipur herna man lagcha bhane you can do it, and also you can share your comments and opinions through messages and comments as always. So aaja pani hami live aisakeka chhau ani aaja chai hami ke ko barema kura garireka chhau bhandaki yes cricket. So aaja dekhi jun chai hamro tri series ICC World Cup League 2 qualifiers start bhayeko chha, jasma chai Nepal, Oman and America ले चाहिँ अब खेलिराख्नु भएको छ होइन. सो आजको ओपनिङ म्याचमा चाहिँ अब दुइटै टिमको, नेपाल अनि ओमानको दुइटै टिमको आफ्नो किसिमको चाहिँ राम्रो प्रदर्शनी रहेको थियो. बट यस इट्स अ गेम, एकजनाले एउटा टिमले हार्छ अर्को टिमले जित्छ. सो कङ्ग्रेचुलेसन्स टु ओमान फर विनिङ देयर फर्स्ट एभर ओपनिङ म्याच आज चाहिँ अब हाम्रो चाहिँ लिग टूको क्वालिफायर्समा. यस अब आज हामी हाम्रो कलर्सहरूलाई चाहिँ अब जतिजनाले पनि अब क्रिकेट हेर्नुभयो उहाँलाई चाहिँ अब के चाहिँ प्रश्न राख्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्टर वाचिङ द म्याच आज चाहिँ नेपाल भर्सेस ओमानको, जुन चाहिँ अब नेपालको तर्फबाट बलिङ लाइन रहेको थियो, नेपालको तर्फबाट फिल्डिङ ब्याटिङ लाइन, त्यसको साथै साथै जुन हाम्रो चाहिँ फिल्डिङको चाहिँ अब हाम्रो पर्फर्मेन्स रहेको थियो, ओभरअल पर्फर्मेन्सेस हेरिसकेपछि तपाईँले चाहिँ के लाग्छ नेपालले चाहिँ कुन चाहिँ एस्पेक्टमा कुन चाहिँ पाटोमा चाहिँ अझ धेरै चाहिँ हामीले चाहिँ निखार ल्याउनु पर्नेछ, प्रोग्रेस गर्नुपर्नेछ जस्तो लाग्छ एज यु बिङ द अडियन्स, यु बिङ द क्रिकेट लभर? किन भन्दाखेरि आजदेखि चाहिँ अब नेपालमा चाहिँ अब क्रिकेटको चाहिँ अब एउटा भनौँ न के अरे भने उनी लय भनौँ एउटा सिजन नै चला जस्तो भइसक्यो सिन्स एज वी नेपाली लभ क्रिकेट अ लट. त्यहीमाथि आफ्नो देशले खेलिरहेको छ भने चाहिँ के नै चाहियो? सो अब हामी अब एकदमै सपोर्ट गरिरहेको थियौँ, एकदमै अब आशावादी पनि थियो, तर आई एज एन अडियन्स आई लभ द पर्फर्मेन्स जुन चाहिँ नेपालले चाहिँ अब जुन पर्फर्मेन्स दियो होइन, स्पेसली बलिङ लाइन चाहिँ जुन प्रकारले चाहिँ उहाँ आज चाहिँ हामी पर्फर्मेन्स देख्यो आई रियली लभ द पर्फर्मेन्स. तर यस अब ब्याटिङमा चाहिँ केही कमी कमजोरीहरू थियो जस्तो लाग्यो मलाई पनि. सो तपाईँहरूको पनि आफ्नो ओपिनियन हुनसक्छ, तपाईँहरू कतिजनाले चाहिँ होइन बलिङ चाहिँ एकदमै ठिक छ, ब्याटिङ ठिक भएन, ब्याटिङ ठिक छ, बलिङ ठिक भएन, फिल्डिङ ठिक भएन. सो तपाईँहरूको चाहिँ अब मिक्स्ड अब तपाईँको चाहिँ रिभ्यू हुनसक्छ, भ्युज हुनसक्छ, त्यो चाहिँ हामीसँग सेयर गर्नुहोस्. सो त्यही कुरा चाहिँ हामीसँग सेयर गर्नुको लागि हाम्रो नेक्स्ट कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ. हेलो हजुर, नमस्कार. नमस्ते, यहाँको शुभ नाम? मदनपुरमा घर. मदनजी, हामीलाई कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ त? प्युठान खलङ्गादेखि हो. प्युठानबाट? हजुर. मदनजी, तपाईँ क्रिकेट कतिको हेर्नुहुन्छ? क्रिकेट त मेरो सबैभन्दा फेभरेट प्ले हो कि गेम्स. ओके, सो तपाईँको फेभरेट स्पोर्ट भनेकै क्रिकेट हो? हजुर. सो आज एकदमै सही व्यक्तिको चाहिँ कल लागेको छ कल कान्तिपुरमा, किन भन्दाखेरि आज हामी क्रिकेटकै बारेमा कुरा गरिरहेका छौँ होइन. हजुर, पहिल्यैचोटि ट्राई गरेको लागिहाल्यो. ओके, सो तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा? हजुर, हेरिरहन्थे तर कल गरेको चाहिँ पहिलो पटक हो. हजुर, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा पुनः एक पटक. हजुर, अनि आज तपाईँले नेपालको म्याच हेर्नुभयो? हेरे, जस्ट स्टार्टदेखि ब्याटिङ बलिङ दुइटै हेर्नुभयो? ब्याटिङ बलिङ दुवै हेरे, तर चाहिँ अलि ब्याटिङ धेरै फितलो भयो हाम्रो नेपाली टिमको. हजुर, त्यो क्याप्टेनसिप अलि मलाई खासै. हेलो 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 हजुर. ओके, सो लाइनमा चाहिँ केही डिस्टर्बेन्सेसका कारण चाहिँ कल काटिएको छ होइन. सो हाम्रो कलरले पनि उहाँले भन्नुभयो कि अब क्रिकेट उहाँको नम्बर वान फेभरेट स्पोर्ट हो भनेर. सुन, सो आजको म्याच पनि हेर्नुभएको रहेछ. सो उहाँले आफ्नो रिभ्यू दिँदै गर्दै हुनुहुन्थ्यो कल काट्यो, तर उहाँलाई म
के आग्रह गर्न चाहन्छु भन्दाखेरि फेरि एकपटक ट्राई गर्नुहोस्, तपाईँको कल फेरि पनि लाग्न सक्छ होइन, बिकज आई वुड लभ टु नो तपाईँहरूको चाहिँ के चाहिँ प्रतिक्रिया रहेको छ आजको म्याच हेरिसकेपछि। अब स्पेसली नेपालको टिमले चाहिँ के कुरामा चाहिँ अझै धेरै सुधार गर्नुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि उहाँहरूको जुन गेम रहेको छ, उहाँहरूको जुन पर्फर्मेन्सेस रहेको छ, इट्स फर अस, फर द अडियन्स। सो हामीले नै अब पोजिटिभ क्रिटिसिजम, पोजिटिभ अब कमेन्ट्सहरू उहाँलाई दियो भने उहाँहरूले पनि आफ्नो कमी कमजोरीहरूलाई अझ त्यसमा चाहिँ वर्कआउट गरेर अझ उहाँलाई चाहिँ अझ निकाल ल्याउन सक, उहाँहरूलाई धेरै मद्दत हुने गर्दछ होइन। सो फेरि हाम्रो लाइन चाहिँ कनेक्ट भयो जस्तो छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्ते निलमजी। हजुर नमस्ते, हाउ आर यु? I'm good. First of all, congratulations for the world record on the highest height. Okay. Thank you so much. I wasn't expecting that. I'm a big fan of yours. Okay, thank you so much. आज खास हामी क्रिकेटको बारेमा कुरा गरिरहेको थियौँ, but then सर्ट टाइममा मैले अगाडि इन्ट्रोडक्सनमा तपाईँलाई कङ्ग्रेचुलेसन गरिहालौँ भनेर अनि क्रिकेट पनि हेरेको थिएँ, त्यही भएर मलाई कल गरौँ गरौँ लागेर। थ्याङ्क यू सो मच है। यहाँको शुभ नाम? मेरो हिरानाथ महर्जन। ओके हिराजी, हजुर सन्चै हुनुहुन्छ? एकदम फिट एन्ड फाइन। आजको म्याच हेर्नुभयो? एकदम हेरे, सरी कान्तिपुर टेलिभिजनलाई अनि कङ्ग्रेचुलेसन फर होइन हाम्रो लागि यस्तो राम्रो प्रोग्राम। थ्याङ्क यू सो मच। कान्तिपुर टिभी भनेपछि त अब हाम्रो भ्युअर्सहरूको लागि होइन, सकेसम्म हामीले इन्फर्मेसन एन्टरटेनमेन्ट सकेसम्म हामीले चाहिँ अब भनौँ न एकदमै रेडी बनाएर चाहिँ अब पस्किने हाम्रो चाहिँ जहिलेको पनि अब जमर्को रहेको हुन्छ होइन। सो आइसिसीको लिग टूको क्वालिफायर्सको यो त हामीले छोड्ने कुरै भएन नि जानु, इन्टरनेसनल लेभलको ब्रोडकास्ट होइन, पोस्ट म्याच अनि त्यो के अरे थ्याङ्क यू सो मच कमेन्ट्री सबै राम्रो लाग्यो कि। पोस्ट म्याच त प्रायः त्यस्तो हुँदैन थियो नि अनि यसमा चाहिँ पोस्ट म्याच अनि हजुर। सो अब एज अ अडियन्स होइन एकदमै अनेस्ट रिभ्यू दिनुहोस् आजको म्याच हेरिसकेपछि होइन, कस्तो लाग्यो, पोजिटिभ नेगेटिभ होइन, फर्स्टमा चाहिँ पोजिटिभ साइडबाटै जाउँ होइन, कस्तो लाग्यो, पर्फर्मेन्स कस्तो थियो, अनि त्यसपछि चाहिँ अब के कुरामा चाहिँ हाम्रो टिमले चाहिँ अझ धेरै चाहिँ अब हार्डवर्क गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? मलाई आजको राम्रो म्याच के लाग्यो भने म्याचलाई इन्ट्रेस्टिङ बनाइदियो क्या, जब त्यो शरद भेस्वागर र सन्दीप लामिछाने आयो नि, हजुर हजुर, सन्दीप लामिछानेले चाहिँ के आश जगाइदियो कि, त्यो चाहिँ एकदम राम्रो लाग्यो। जब 70 रन्स 80 रन्स हुँदाखेरि हामी नेपालीहरूले चाहिँ के सोध्ने विचार गर्छ, हामी नेपालीहरू फ्यानहरू के सोध्ने, हार्यो हार्यो भन्छौँ नि, 70-80 रन्स बाँकी हुँदाखेरि र दुई तिनजना ब्याट्सम्यान बाँकी हुँदाखेरि हामी प्रायः जस्तो हार्यो, नेपाल हार्यो भन्छ, तर आजको गेममा चाहिँ लाइक 50-50 थियो कि, हजुर, ह्याड दे बिन अलिकति स्टिक गरेर विकेटमा दे वुड ह्याभ वन जस्तो खाले के फिलिङ, हामीसँग एउटा पनि विकेट बाँकी रहेको भए हामी डेफिनेटली जित्थ्यौँ होला, बाँकी भए या भनौँ न या सन्दीप लामिछाने नै बाँकी भए युड हिट बिग हिट हान्न सक्थ्यो जस्तो लाग्यो कि। यस्तो योपालिको म्याचमा चाहिँ अलिकति पोजिटिभ के, लास्ट इयर इन्डरहरूले नि गेम जिताउन सक्छ कि जस्तो फिलिङ थियो कि आज चाहिँ। युजली किन भन्दाखेरि हामीले चाहिँ अब रन्स भनिसकेपछि हामीले जहिले पनि ब्याट्सम्यानमै हामी डिपेन्डेन्ट भइरहेको हुन्छौँ होइन, हामीले त्यति अब बलर्सहरूले अब भनौँ न उहाँहरू चाहिँ अब लास्टमा आउने हो त्यति राम्रो पर्फर्मेन्स दिन सक्नु हुँदैन भन्ने लागिरहेको हुन्छ, तर यु नेभर नो हुन्छ नि, एउटा बलर अलराउन्डर पनि हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आज सन्दीप लामिछानेले चाहिँ एक्जाम्पल दिनुभयो। लास्ट लास्टको टेल इन्डरहरूले बलिङमा मात्र धेरै प्र्याक्टिस नगरेर नेट्समा होइन ब्याटिङमा नि धेरै प्र्याक्टिस गर्यो गरेको खण्डमा यस्तो गेमहरूमा नेपालले जित दिलाउन सक्छ र नेपाली फ्यानहरूलाई हर्षित बनाउँछ जस्तो लाग्यो कि, इफ लास्ट ब्याट्स टू ब्याट्सम्यानहरूले नि अझ राम्रो ब्याटिङ होइन प्र्याक्टिस गरेको भयो, मेन त बलरहरूको कामै अब नेट्समा बलिङ प्र्याक्टिस गर्ने मात्रै हुन्छ होइन, अब ब्याटिङमा नि यस्तो इम्प्रुभमेन्ट गर्यो भने नेपालीहरूलाई अब माथिको ब्याट्सम्यानहरूमा भर पर्नु पर्दैन जस्तो लाग्छ कि, नेपाली क्यान डु वेल जस्तो लाग्छ। सो हिराजीको रिभ्यू अनुसार चाहिँ वी निड अलराउन्डर्स हो, अलराउन्डर्स अनि टेल इन्डरहरू भनेर के अरे, किन भन्दाखेरि अब ब्याट्सम्यान हुनुहुन्छ अब बलर्स हुनुहुन्छ होइन, उहाँले आफ्नो विधामा त अब राम्रो गेम देखाउनुहुन्छ होइन, तर यस्तो क्रुसियल टाइममा जतिखेर चाहिँ हामीसँग ओभर्स पनि कम छ, रन धेरै बनाउनु पर्ने छ, विकेट एकपछि अर्को झरिरहेको छ होइन, त्यति बेला चाहिँ इफ वी क्यान ह्याभ अलराउन्डर्स होइन, अब एन्डतिर हाम्रो बलर्स भए पनि नो वरिज, उहाँले चाहिँ राम्रो ब्याटिङ पनि गर्नुहुन्छ भन्ने त्यो चाहिँ अब कन्फिडेन्स भयो भने चाहिँ वी विल डेफिनेटली विन फर द म्याचेस पनि। सो भेरी ट्रु तपाईँले भनेको कुरा पनि है, किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ कुनै रन टार्गेट चाहिँ चेज गर्नुपर्दा चाहिँ अब राम्रो राम्रो ब्याट्सम्यानहरू चाहिँ अब भनौँ न अनलकिली छिटछिट आउट हुनुभयो भने चाहिँ हाम्रो चाहिँ बलर्सहरूले चाहिँ त्यो टार्गेट चाहिँ को लागि चाहिँ अझ धेरै हार्डवर्क गर्नु परिरहेको हुन्छ होइन, सो यदि त्यति बेला हाम्रो बलर्सहरूले चाहिँ ब्याटिङमा पनि अझ धेरै
अलि एक्स्ट्रा फोकस दिन सक्नुभयो भने चाहिँ त्यो क्रुसियल मोमेन्टमा चाहिँ त्यो नेल बाइटिङ मोमेन्टमा चाहिँ है ढुकढुकी अलिक कम हुन्थ्यो कि है हजुर हजुर आजको म्याच त्यस्तै थियो सो तर अब फर्स्ट म्याच हो होइन फर्स्ट म्याच अब हामीले हारे पनि अझ फर्दर म्याचेसहरू छ होइन सो आजको अब केही कमी कमजोरीहरू अब हाम्रो प्लेयर्सहरूले पनि अब नोटिस गर्नुभयो होला कि ल यो यो कुरामा हामीले चाहिँ अब अगाडिको म्याचेसहरूमा चाहिँ राम्रोसँग चाहिँ वर्कआउट गर्नुपर्छ है भने त्यो माइन्डसेट बनाइसक्नु भयो होला जस्तो लाग्छ मलाई है सो बट नेभर माइन्ड हिस्टोरिक टुर्नामेन्ट रहेको छ हाम्रो लागि फर द भेरी फर्स्ट टाइम नेपाल इज होस्टिङ आइसिसी वर्ल्ड कप लिग टू क्वालिफायर्स एन्ड द क्राउड वाज अमेजिङली लार्ज अनि त्यो क्राउडमा त्यो अडियन्समा म पनि थिएँ नि एउटा हजुर म पनि म चाहिँ फर्स्ट इनिङ हजुर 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 तपाईँहरूको हेरेर रमाइलो मानिरहेको थिएँ तपाईँकै मुखबाट सुनौँ न कस्तो थियो क्राउड प्रेजेन्स इट वाज अमेजिङ होइन कस्तो भन्दाखेरि चाहिँ अब 9:30 म्याच स्टार्ट भयो होइन सबैजना चाहिँ जुन चाहिँ माहौल थियो होइन बाहिरबाट एन्ट्री गर्दै सबैजना चाहिँ विथ फ्ल्याग विथ जर्सी विथ प्रप्स अनि त्यो भुभुजेलाहरू पनि योपालि पुरै सबैजनालाई फुकिराख्नु भयो त्यो बजाइराख्नु भएको थियो होइन अनि अब सबै फेस पेन्टहरू छ एकदमै रमाइलो स्पोर्ट्सको मलाई एउटा कुरा के मनपर्छ भन्दाखेरि होइन अब स्पोर्ट्स छ सबैजना आफ्नो फेभरेट प्लेयर्सको लागि जानुहुन्छ फेभरेट अब गेमको लागि जानुहुन्छ आफ्नो देशको लागि जानुहुन्छ होइन बिसाइड्स अल दोज थिङ्स एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट जुन मलाई एकदमै चित्त बुझ्छ होइन जसको लागि चाहिँ म स्पोर्ट्स हेर्छु कि इट युनाइट्स पिपल होइन तपाईँ जुनसुकै ठाउँको होस् जुनसुकै भनौँ न अब कम्पनीको हुनुहुन्छ अर्गनाइजेसनको हुनुहुन्छ तपाईँ राइभल्स हुनुहुन्छ होइन अरू बेला चाहिँ तर अब स्पोर्ट्स भनिसकेपछि होइन यु कम टुगेदर यु चियर टुगेदर होइन हजुर त्यही नै रमाइलो कुरा लाग्छ मलाई सो द क्राउड वाज अमेजिङ एज अलवेज नेपालीहरू चाहिँ हुन्छ नि सपोर्टिभ हुनुहुन्छ हरेक कुरामा होइन सो आज पनि एकदमै रमाइलो थियो अनि जुन प्रकारले चाहिँ I've never watched a live match, cricket live match. यो पालि चाहिँ आई थिङ्क आई एम एकदम एक्साइटेड छु एउटा टिकट मनी हात पारेर लाइभ हेर्ने मन छ मलाई सो स्याटरडे इज द डेट स्याटरडे नेपाल भर्सेस अमेरिका रहेको छ होइन सो हिराजी त्यो म्याच चाहिँ नछुटाउनु होला है त अब हेरौँ यस्तो यस्तो मजाले फिल हुन्छ टिकट पाइयो भने सकेसम्म अहिलेदेखि नै आफ्नो टिकट बुक गरिहाल्नुहोस् टिकट लिइहाल्नुहोस् होइन थ्रुबाट पाइन्छ सब सर्च गर्नु पर्यो जब मैले यो रङशालामा फुटबल हुँदा नि यसरी नै एकदम एक्साइटेड भएर सर्च गरेँ र पाएँ भने कि खुसी लाग्यो फुटबल पनि फर्स्टचोटि लाइभ हेरेँ अस्ति रङ्गशालामा साफ गेम होइन होप 2020 यो पनि पुरा होला कि किन नहोस् होइन आफ्नो देशले खेलिरहेको छ भनेपछि होइन हामीले मनदेखि नै केही कुरा चाह्यो भने त पक्कै नै पुरा हुन्छ नै सो हिराजी आई विश यु अल द भेरी बेस्ट फर द टिकट फर द स्याटरडेज गेम नेपाल भर्सेस अमेरिका अब इनकेस केही कारणवश हामी टिकट पाएन समय भएन फुर्सद भएन भने पनि नो वरिज कान्तिपुर इज एट युर रेस्क्यु ओके हिराजी थ्याङ्क यू सो मच फर द कल है सो कल गर्दै गर्नुहोस् है त ओके बाई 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 त्यसो गरी हाम्रो चाहिँ अब हिराजी हुनुहुन्थ्यो उहाँको रिभ्यू अनुसार चाहिँ अब आई उहाँको अनुसार चाहिँ वी निड अलराउन्डर्स हाम्रो टिममा चाहिँ किन भन्दा कुनै पनि क्रुसियल मोमेन्टमा चाहिँ अलराउन्डर्सहरू भयो भने उहाँहरूले चाहिँ आफ्नो चाहिँ अब टिमलाई चाहिँ माथि लानमा धेरै नै मद्दत गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ अब हिराजीको चाहिँ रिभ्यू रहेको थियो होइन सो यस हिराजी अनि हाम्रो चाहिँ छविजी जस्तै तपाईँहरूको आफ्नो रिभ्यू होला आफ्नो चाहिँ ओपिनियन होला रिगार्डिङ आवर टिम एन्ड देयर पर्फर्मेन्स सो गाइज त्यो कुरा हामीसँग सेयर गर्नुहोस् आई वुड लभ टु नो कि तपाईँहरूले चाहिँ के लाग्छ हाम्रो चाहिँ नेसनल क्रिकेट टिमको चाहिँ पर्फर्मेन्स कस्तो छ के कुरामा चाहिँ अझ धेरै चाहिँ उहाँहरूले चाहिँ प्रोग्रेस गर्नुपर्ने छ भने सो त्यसको लागि जस्ट डायल आवर नम्बर्स विच आर 5192002 एन्ड 5192003 सो हाम्रो दुईवटा नम्बर्सहरू रहेको छ डायल गर्नुहोस् एन्ड गिभ अस अ कल आई एम हियर टु नो यर ओपिनियन यु बिङ द स्पोर्ट्स फ्यान यु बिङ द क्रिकेट फेनाटिक तपाईँहरूले चाहिँ के लाग्छ के कुरा भयो भने हामीले चाहिँ अझ इन्टरनेसनल लेभलमा चाहिँ नेपाललाई चाहिँ अझ अगाडि बढाउन सक्छ जुन प्रकारले नेपालले चाहिँ इन्टरनेसनल लेभलमा आफ्नो छाप छोड्न सफल भइरहेको छ एकपछि अर्को म्याच तर स्टिल अझ यो आफ्नो पर्फर्मेन्सलाई अझै स्ट्रङ अझ दमदार बनाउन चाहिँ के कुराहरू चाहिँ अझ चाहिन्छ जस्तो लाग्छ बिकज आई थिङ्क वी अडियन्स आर द हुन्छ नि पर्फेक्ट क्रिटिक फर देम अब हाम्रो अफिसियल्सहरू हुनुहुन्छ हाम्रो अब ट्रेनर्सहरू हुनुहुन्छ होइन बट स्टिल अब गेम भनेको अडियन्सको लागि हो भने सो एज वी अडियन्स वेल विसर्स फेलो सिटिजन नेपाली होइन सो सबै कुरालाई चाहिँ अब विचार गरेर हामीले चाहिँ केही कुरा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ भन्ने कुरा तपाईँले केही सोचिराख्नु भएको छ भने जस्ट डु सेयर विथ अस तर अहिलेको लागि इट्स टाइम फर आवर म्युजिकल ब्रेक बट डोन्ट गो एनीवेयर बिकज आई विल बी राइट ब्याक एन्जोय द सङ
वेलकम ब्याक, दिस इज कलकान्तिपुर एन्ड कलकान्तिपुर पनि क्रिकेटमै भएको छ. वाइ नट, नभए भने त कसरी कलकान्तिपुर नै भएन. बिकज वी लभ क्रिकेट, वी लभ आवर टिम एन्ड वी लभ नेपाल, होइन. सो यसको साथै हाम्रो चाहिँ कलर हुन्छ लाइन, उहाँलाई छिटो छिटो स्वागत गरौँ. हेलो हेलो, नमस्ते निलम बहिनी. नमस्ते, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु म तपाईँलाई. हजुर मलाई सन्चै थियो, अलिअलि छैन अरे क्या. त्यसले एक्लै एक्लै आउनु भएको त खै साथीहरू खै त. एकजना साथीलाई सन्चो नभएर सुस्ता अलि रेस्टमै हुनुहुन्छ. सुजिता बहिनी हजुर. अनि उहाँ चाहिँ अब भ्यालेन्टाइन्स डे हुन्छ, आफ्टर गेटिङ म्यारिड उहाँको फर्स्ट भ्यालेन्टाइन्स डे भएर प्रिपेरेसनमा हुनुहुन्छ उहाँ चाहिँ, होइन. बाहिर जानुभयो? होइन होइन, नेपालमै हुनुहुन्छ. मैले भनिहालेँ नि आफ्नो विवाह पछिको चाहिँ पहिलो भ्यालेन्टाइन्स डेको लागि चाहिँ अलिक स्पेसल प्रिपेरेसनमा हुनुहुन्छ अरे क्या उहाँ चाहिँ. अनि अर्को कुरा चाहिँ आजदेखि अब स्टार्ट भएको आइसिसी वर्ल्ड कप लिग टूको क्वालिफायर्सको चाहिँ कान्तिपुर टिभीले चाहिँ लाइभ टेलिकास्ट गरिरहेको छ, होइन. हजुर त्यसो हाम्रो चाहिँ टिम रह्यो, हाम्रो चाहिँ टिम चाहिँ अब छ उता क्रिकेट ग्राउन्डमा. सो सृजल चाहिँ आज अनि यो टुर्नामेन्टभरि नै त्यता नै बिजी हुनुहुन्छ, होइन. सो त्यही भएर तपाईँले चाहिँ यो छ दिन चाहिँ मलाई एक्लै पाउनुहुनेछ. हजुर पक्कै पनि दिनै पऱ्यो नि. होइन आरकेजी, अनि आरकेजी आज म्याच हेर्नुभयो? म्याच त हेरेँ होइन, तर मलाई हाम्रो खेलाडीहरूको खेल त म त खेल्न खोज्छन् होइन. हजुर, तर मैले कस्तो देखाएको छु भन्दाखेरि सायद प्रेसरमा आउँछन् कि अथवा नर्भस हुन्छन् कि, मलाई त्यस्तो फिल हुन्छ क्या खेलाडीहरू है. ओके हजुर, जस्तो भनौँ हाम्रो ओपनिङ जुन खेलाडीहरू छ नि, ओपनिङ जुन एउटा सेट ब्याट्सम्यान हुन्छ नि, जसले के भनौँ टिमको एउटा रनको लागि एउटा जुन के भन्छ त्यसलाई तपाईँको त्यो एउटा बिल्ड गर्छ जुन पारीलाई, होइन. हजुर हजुर, त्यो एकदम सलिड ब्याट्सम्यान के अरे ओपनिङ जोडेको कमी चाहिँ हाम्रो नेपालमा मैले टिममा चाहिँ त्यो देख्छु क्या म. ओके, सो अब हाम्रो हेर्नुहोस् न, अब तपाईँको ज्ञानेन्द्र मल्ल एक रनमा बाह्र के अरे तिन रन, हजुर ओपनिङको त्यो काम होइन कि. ओपनिङ त यति सलिड हुनुपर्छ कि त्यसले टिमको उसले ज ज मतलब त्यो फाउन्डेसन राख्छ क्या. हजुर, सो ओपनर्सहरूले ओपनिङ ब्याट्सम्यानहरूले चाहिँ जुन एउटा पार्टनरसिप चाहिँ एउटा एकदमै बलियो चाहिँ बनाएर चाहिँ पछि आउने ब्याट्सम्यानहरूलाई चाहिँ हौसला दिनुपर्ने हो. त्यो पार्टनरसिप चाहिँ भएन भएन भने त्यो त्यो पार्टनरसिप मतलब त्यस्तो सलिड ओपनिङ हाम्रो जुन खेलाडीहरू छन् नि सलिड ओपनर्स हुनु पर्यो क्या, जसले कि जो टिमको फाउन्डेसन राखोस् पछिको खेलाडीहरूलाई सजिलो होस् भनेर, होइन. त्यस कारण सबै जित्ने हार्ने फाउन्डेसन राख्ने काम नै ओपनर्सको हुन्छ. त्यो चाहिँ हो, किन भन्दाखेरि आरकेजी होइन, अब ओपनर ब्याट्सम्यान हुनु भनेको नै उहाँहरूको लागि एकदमै स्पेसल अपर्च्युनिटी हो, होइन. बिकज अब धेरै राम्रो राम्रो ब्याट्सम्यानहरू हुनुहुन्छ एउटा टिममा भने पनि, दुईजना ब्याट्सम्यान जसले चाहिँ आफ्नो टिमको लागि चाहिँ ओपनिङ पार्टनरसिप स्टार्ट गर्नुहुन्छ त्यो भनेको एकदमै ठुलो गौरवको कुरा हो, होइन. अनि त्यो गौरवका साथसाथै प्रेसर पनि त्यति नै हुन्छ उहाँहरूलाई, तपाईँले भने जस्तै होइन, एउटा चाहिँ पार्टनरसिप बिल्डअप गरेर आउने ब्याट्सम्यानहरूलाई चाहिँ एउटा चाहिँ हौसला प्रदान गर्ने, उहाँहरूको कन्फिडेन्सलाई चाहिँ अलरेडी हाई राख्ने चाहिँ उहाँहरूमाथि प्रेसर हुन्छ. हजुर एउटा कुरा भन्नु, म क्रिकेटको एकदम फ्यान हो, एकदम मेरो फेभरेट गेम हो क्रिकेट चाहिँ, है. हजुर, मेरो आफ्नो अनुभवमा के लाग्छ भन्दाखेरि जो सुरुमा ओपनर जान्छ नि उसको माथि प्रेसर हुँदैन, किन भन्नु न उसको फुल बलहरू हुन्छ, ऊ स्टार्टिङमै गएको हुन्छ, होइन. उसले भनेको एकदम त्यो मुडे बल एकदम कस्तो भन्दाखेरि त्यो गोर्खे लौरे जस्तो, गोर्खाको जस्तो, गोर्खाले जस्तो, ए म त बललाई हानेर त्यो गललाई म दुई टुक्रा पारिदिन्छु, त्यो नियत लिएर जानुहुन्न. ओके, सो एकदमै टेक्निकहरू बल पुरै हुन्छ, 50 ओभर्सको बल ऊ स्टार्टिङको खेल्नेहरू उसँग फुल बल बलहरू हुन्छ, होइन. उसले आरामले कुन बललाई हान्ने, कुन बलरले कुन किसिमको बलिङ गर्दैछ, होइन. मेरो मलाई टार्गेट के दिएको छ है, र मैले कुन बल हान्ने, कुन बल नहाल्ने, कुन बलमा मैले छक्का हान्ने अथवा चौका हान्ने अथवा एक्का लिने अथवा तुक्का लिने, त्यसले एकदम पुरा कुल माइन्डले आनन्दले खेल्ने हो क्या, किनकि उसँग फुल बल हुन्छ, उसलाई पनि प्रेसर हुँदैन. प्रेसर भनेको उनीहरू जब एक र दुईमा चारमा पाँचमा पछाडि खेलाडीलाई प्रेसर हुन्छ, हेर्नुहोस् है, ऊ आएर चाहिँ फेरि त्यो बललाई चाहिँ तपाईँको त्यो पुरा धुलो पिठो पारिदिने हिसाबले एकदम उरिएर आउँछ. भन्नु न यसो अब नर्मल मान्छेको मान्छेको भाषामा भन्नुपर्दा चाहिँ आँखा चिम्लेर हुन्छ नि, अब जस्ट दिमागमा बााउन्ड्रिजहरू याद गर्नु पर्यो, मैले चौका र छक्का हान्नुपर्नेछ भनेर आँखा चिम्लेर उहाँहरूले चाहिँ गर्नुपर्ने अवस्था हुन्छ, होइन. तपाईँले भनेको एउटा कुरामा म सहमत छु कि यस, अब ओपनर ओपनिङ ब्याट्सम्यानहरूले चाहिँ टेक्निकका साथ चाहिँ खेल्नुपर्छ, ओपनर एकदम स्पेसलिस्ट हुनुपर्छ,
हुनुपर्छ र कुन बलरले कुन बल कसरी फाल्छ त्यो उसलाई चाहिँ नलेज हुनुपर्छ, उनीहरूले त्यो कुराको ज्ञान चाहिँ अब त्यो खेलाडीहरूको पहिलेको जुन खेलमा उसले बोलिङ गरे हुन्छ नि त्यसको क्लिप हेर्ने, यसले कसरी बल फाल्छ, मैले कसरी यसलाई ह्यान्डल गर्ने, मैले कुन बललाई हान्ने, कुन बललाई मैले डिफेन्स गर्ने, त्यो उसले पुरा त्यो खेलाडीले त्यसले रिभ्यू गर्नुपर्छ क्या, अनि मात्रै खेलमा निखार आउँछ होइन, त्यो भएको त्यो मुडेबलले त्यो पुरा धाराम धुडुम चाहिँ एकदमै केयरफुली विथ टेक्निक चाहिँ खेल्नु पर्यो हाम्रो ओपनिङ अब ब्याट्सम्यानहरूले. सो अब हामीसँग लास्टमा बल त थियो नि हजुर 18 रन चाहिँ तर विकेट थिएन तर विकेट थिएन है. ओके आरकेजी अब अलि समयको चाहिँ कमी भयो, तपाईँको कल चाहिँ आज लास्टमा लाग्यो है, तर फेरि पनि म्याचेसहरू हाम्रो बाँकी छ, स्याटरडेको म्याच हेरिसकेपछि फर्स्टमा कल लाउनु होला है त, हामी लामो रिभ्यूको कुरा गरौँला. ओके धेरै धेरै धन्यवाद आरकेजी. सो गाइज यस अब हामी चाहिँ आज चाहिँ हाम्रो कलेजहरूसँग वी आर टकिङ अबाउट द पर्फर्मेन्स अफ टुडेज म्याच फ्रम आवर साइड फ्रम टिम नेपाल कुरा गरिरहेको थियो, अझ धेरै कुरा गर्न मन थियो तर समय सकिसकेको छ, बट नो वरी स्याटरडेको म्याच रहेको छ नेपाल भर्सेस अमेरिका. So wishing our national team all the very best bhande. So tyo match hamle jitnai parcha bhanne feeling ka sath aaja ko lagi bye bye bhanne bela bhaisakeko cha. I'll see you in next episode but aaja ko lagi bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page which is called Kantipur.